ले मलाई फसाउन खोज्यो, मलाई फसाउन खोजेन, अतिरञ्जित गर्यो, अतिरञ्जित गरेन। तपाई विधिको शासनको कुरा गर्नुहुन्छ, ठुलठुला हामीले ल्याएको लोकतन्त्र भन्ने कुरा गर्नुहुन्छ। जानुस् न त अदालतमा उजुर गर्न, नालिस उजुर गर्न। जसले त्यो टेप सार्वजनिक गर्यो, जसले त्यो वार्ता सार्वजनिक गर्यो, यो नक्कली हो भन्नुस् न। साइबर क्राइम लगाउनुस् न। तपाई त आम सञ्चारको मान्छेहरू, यी पत्रकारहरू सरकारले गरेको कुरा चाहिँ जहिले पनि ओझेल पार्छन् र सरकारले विकास गरेको छैन भन्नेहरू जति सबैका आँखा फुटेका हुन् भनेर भन्ने होइन यो सरकार। भ्रष्टाचारको कसुरमा संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदको लागि पदमा छौन्जेल अख्तियारले समाउन सक्दैन। संवैधानिक परिषदबाट नियुक्ति हुने, संसदबाट नियुक्ति हुने। 12 बुँदे समझदारी गर्दाखेरि दिल्लीमा गरेको 12 बुँदे समझदारी त्यो कसले ड्राफ्ट गरेको थियो? नारायण काजी श्रेष्ठलाई थाहा होला नि, भन्नु पर्यो नि। प्रणब मुखर्जीले त भन्नुभयो त मैले गरेको 12 बुँदेमा महत्त्वपूर्ण भूमिका खेलेका थिए नारायण काजीले। किनभने 7 राजनीतिक दल त दिल्ली गएकै थिए, अनि जसले 12 बुँदे समझदारी लेख्यो होला त्यसलाई पो 12 बुँदे समझदारीको अर्थ छ। यिनीहरू त त्यही 12 बुँदे समझदारीमा घोडा भएर कुदेन हुन्। अनि यिनीहरूसँग नीति, नैतिकता, सिद्धान्त, मैले 10 चोटि तपाईलाई सैद्धान्तिक कुरा गरिसकेँ। पार्टीका शीर्ष नेताहरूको प्रकरण एकपछि अर्को बाहिरिएको छ, लेनदेनको कुरा उठेको छ। अब यसले गर्दा सडकमा भएका राजावादीहरूलाई अझ उत्तेजित बनायो भन्ने कुरा पनि छ नि। यो राष्ट्रपति भनेको राष्ट्रपत्नी हो कि पार्टीको एउटा कुनै के हो, त्यो ठेगान भएन। राष्ट्रिय एकता भनेको राज संस्था हुन्छ भन्दा थरहर काम्नु भयो त? होइन भने 14 वर्षमा कुन कुन अपराधीलाई कारबाही गर्नुभयो? त्यही अपराध मध्येका भ्रष्टहरू मध्येको अहिले पछिल्लो पटक नारायण काजी श्रेष्ठ देखिनुभयो। मुकुन्द नरवणेलाई सलाम गरेका छन्, तिनै पार्टीका प्रवक्ता होइनन्? हिजो पुष्पकमल दाहाल र खड्ग ओलीले भ्रष्टाचार गर्यो भनेर बाबुरामले भर्ता होइन भन्ने नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहालजीले केपी शर्मा ओलीले भ्रष्टाचार गर्यो भन्दा त उहाँले समर्थन गर्नुभयो त? को चोखो देख्नु भएको छ र? अब यो घटनाको कानुनी पाटोलाई निहालेर हेर्दाखेरि नारायण काजी श्रेष्ठ दोषी ठहरियो भने के हुन्छ? कानुनले के भन्छ? अथवा त भ्रष्टाचारको कसुरमा त मुद्दा चल्ने बित्तिकै विजय गजदार के भयो? त्यही कुरा हुन्छ। तर प्रश्न के हो? जेल पनि जान सक्नुहुन्छ पनि होइन। तर ललिता निवास बेच्ने विष्णु पौडेललाई अर्थमन्त्री बनाउनु भएको छ, नारायण काजी श्रेष्ठलाई प्रवक्ता बनाउनु भएको छ। सधैँ चाहिँ को देखा छ र यो हामी छलफल गरिरहेछौँ? एउटा सधैँको नाउँ त भनिदिनुहोस् त मलाई। शीर्ष स्थानमा बसेका व्यक्तित्वहरूलाई कानुन लाग्दैन। किनभने तपाईँले संवैधानिक व्यवस्थै त्यही गर्नुभएको छ। होइन, संविधानको धारामा त प्रष्ट रूपमा लेखिएको छैन त भ्रष्टाचार गरेको व्यक्तित्वलाई त कसो हो। त्यसैले वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई सरसर्ती निहाल्दाखेरि विभिन्न समयमा धुमिलिएका नेताको छवि अहिले आएर झन् धुमिलियो। नारायण काजी श्रेष्ठको 8 करोडको प्रकरणले त यति बेला मार्केट तताइरहेको छ। अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? भ्रष्टाचार गर्दिन र गर्न पनि दिँदैन भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले कसरी निहाल्ने? यो लेनदेनमा मात्रै मुछिनु भएको है, उहाँले भ्रष्टाचार गर्नुभएको छ भनेर ठोकुवाका साथ भन्न त सकिँदैन फेरि। होइन, तर एउटा कुरा के भने, समग्रमा अस्ति भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको बारेमा जुन एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको सर्वेक्षणमा नेपाल भ्रष्टाचारमा एसियामै सबैभन्दा बढी भ्रष्टहरूको 1 नम्बरमा परेको छ। तर सरकारले स्वीकार गरेन, त्यसलाई हामीले स्वीकार गर्ने कुरै भएन। प्रश्न चाहिँ यसो गर्नु पर्यो, सरकारले स्वीकार नगर्नुको कारण यो राजनीतिक वैचारिक प्रतिशोधको कुरा हो भनेर भनेको छ। हामीले भ्रष्टाचार गरेकै छैनौँ, त्यसकारणले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट गलत छ त भनेन नि। अब भ्रष्टाचार भएको छ कि छैन भन्ने कुराको बारेमा त ललिता निवास प्रकरणदेखि लिएर कोरोना महामारीको Z-to-Z कुरादेखि लिएर ओम्नी प्रकरणका कुराहरू, हाम्रो गोकर्ण रिसोर्टको ठेक्काका कुराहरू, वाइट बडीका कुराहरू र गर्दा गर्दै अहिले त दसैँ पेस्कीको नाउँमा सभासद भएका, संसद सदस्य भएका यी 275 जना अथवा राष्ट्रिय सभाका 79 जना मात्र देशभरि रहेका
761वटा सरकारका सम्पूर्ण वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्मले गरेको दसैँ पेस्की लगायतका भ्रष्टाचारका कुराहरू तपाईले होइन भनेर कसले पत्याउने भनेको र अहिले ललिता निवास प्रकरण लगायतका गतिविधिहरूमा र देशमा जनताले दैनिक रूपमा खान पिउन समेत नपाएको अवस्था र राजनीतिक दलहरूको अत्यन्त विलासी जीवनलाई हेर्दाखेरि तपाईँ सरकारले होइन भन्यो कि हो भने त्यो प्रश्न होइन। प्रश्न के हो भनेदेखि नेपाल भ्रष्टाचारको सूचीमा सबैभन्दा बढी भ्रष्ट देश हो भनेर भन्नुपर्ने ट्रान्सपरेन्सी इन्टरनेसनललाई नेपालसँग कुनै व्यक्तिगत दुश्मनी छ, कुनै आग्रह छ, कुनै पूर्वाग्रह छ? यसकारणले गर्दाखेरि अझ भन्ने हो भने त यो सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने सरकारका त पार्टीका कार्यकर्ताले तलब खाइराखेका छन्। अब ठ्याक्क अहिलेको परिवेशलाई निहालेर हेर्दाखेरि पार्टी प्रवक्ता, नेकपाका प्रवक्ता एवं प्रभावशाली नेता नारायण काजी श्रेष्ठ र दिवंगत भएका केन्द्रीय समितिका सदस्य कमान सिंह लामा बीचको एउटा फोन संवादको अडियो र भिडियो रेकर्ड बाहिरिएको छ। सरी, फोन संवाद होइन, यो एउटा कुराकानीको संवादको एउटा अंश बाहिरिएको छ सर। यसले गर्दा यो विषयलाई तपाईँ कसरी निहाल्नुहुन्छ भन्ने नै मेरो प्रश्न भयो। हो, अहिले आम सञ्चारमा यो कुरा आउँदाखेरि हिजो बाबुराम भट्टराईले बुढी गण्डकी प्रोजेक्टमा देशका 2वटा भूतपूर्व प्रधानमन्त्री र अहिले वर्तमान प्रधानमन्त्रीले 9 अर्ब भ्रष्टाचार गर्नुभयो भन्नुभयो र त्यसको प्रमाण मसँग छ भन्नुभयो। उहाँले त्यो अहिलेसम्म नेपाली जनतालाई किन सुनाउनुहुन्न, देखाउनुहुन्न, त्यसको पनि समय आउला, व्याख्या र विश्लेषण गरौँला। तर तपाईँ प्रधानमन्त्री पदमा रहेको मान्छेलाई अर्को भूतपूर्व प्रधानमन्त्रीले सार्वजनिक रूपमा भ्रष्टाचारी भन्दाखेरि तपाईले बाबुरामलाई पक्रेर किन कारबाही गर्नु भएन? एउटा कुरा। र अर्को कुरा, यिनै नारायण काजी श्रेष्ठ होइनन् प्रचण्डले केपी शर्मा ओलीजीले भ्रष्टाचार गरेको छैन भनेर त उहाँले विज्ञप्ति निकाल्नु भएको थियो। तर त्यसको पछाडि फेरि 5, 7, 10, 15 दिन पुग्दा नपुग्दै प्रचण्डले 19 पृष्ठ लामो आरोप पत्र भन्नुस्, अभियोग पत्र भन्नुस्, पार्टीको सचिवालयमा त एउटा दस्तावेज दर्ता त गराउनु भयो, जसमा केपी ओलीजीलाई उहाँले भ्रष्ट भन्नुभयो, उहाँको सरकारलाई भ्रष्ट भन्नुभयो। त्यसबारेमा केपी शर्मा ओलीजीले के कारबाही गर्नुभयो? त्यति मात्रै होइन, त्यो प्रकरणमा बाबुराम भट्टराईजीले भनेको प्रकरणमा नारायण काजी श्रेष्ठले त यो भ्रष्टाचार भएकै छैन भनेर भन्नुभयो। तर बाबुराम भट्टराईले लगाएको बुढी गण्डकी केसमा चाहिँ नारायण काजी श्रेष्ठ भ्रष्टाचार भएको छैन भनेर जान्ने, उहाँलाई साक्षी राखेर घुस खाइन्छ, भ्रष्टाचार गरिन्छ। अनि त्यहाँबाट फेरि तिनै नारायण काजी श्रेष्ठ केपी ओली चाहिँ भ्रष्ट हुन् भनेर सचिवालयमा 19 पृष्ठ लामो प्रतिवेदन दर्ता गर्दा चाहिँ प्रचण्डले प्रस्तुत गरेको दस्तावेज चाहिँ ठिक हो भन्ने। यही होइन नारायण काजी श्रेष्ठजी? र निर्वाचनबाट पराजित भएर नेपाली जनताले तपाईलाई पराजय भोगाइसकेको मान्छे र साँच्ची भन्ने हो भने धेरैचोटि कुरा गर्दा तपाईहरुसँग भनेको छु मैले, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेको। नारायण काजी श्रेष्ठ जस्ता मान्छेहरू, अब तपाईहरु जति ठुला महान जेसुकै भन्नुस्, उहाँहरू त नेपाली जनताले पार्लियामेन्टमा जान रोकेको मान्छे हो नि त। अनि तपाईँ त्यो खसीको टाउको देखाएर कुकुरको मासु खानलाई त फेरि त्यही केपी ओलीले मनोनित गरेर माथि आउनु भएन? एकछिन। यसैले गर्दा मैले यति मात्रै कुरा गरिराखेको छु, उहाँहरूको नीति, नियत, नैतिकता कुन हदमा रहेछ मात्रै मैले तपाईलाई निवेदन गरे। अनि त्यस्ता मान्छेहरूले र यो जुन सम्पत्ति जे देखिएको छ राजनीतिक मान्छेहरू, त्यसमा पनि सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छेहरूको यो अर्बौंको अलेख सम्पत्ति चाहिँ कहाँबाट आयो त? विशेष रूपमा भन्नुपर्दा नारायण काजी श्रेष्ठलाई त विगतदेखि नै एउटा साधकी नेता, एउटा ठुलो हृदय भएको नेता, जसले कोरोनाको कहरमा पनि उल्लेखनीय भूमिका खेल्नु भएको थियो, आफूले आफ्नो तलब नलिने भन्ने घोषणा पनि गर्नुभएको थियो। अब यो बखतमा यसरी कुरा बाहिरिरहँदा पर्दा पछाडि अर्कै हुँदो रहेछ भन्ने कुराको चरित्रको उदाङ्गन भएको हो। पर्दा पछाडि मैले तपाईलाई फेरि पनि निवेदन गरेँ, तपाईँ संसदीय प्रजातन्त्रको संविधान कार्यान्वयन गर्ने राज्य सत्तामा बसेर
सर्वहाराको अधिनायकवाद मान्ने राजनीतिक सिद्धान्तमा विश्वास राखेर देशमा कोरोना कहरले मान्छे मरिराखेका छन्। तपाईँ सी जिनपिङ विचारधाराद्वारा, साम्यवादी विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर भर्चुअल बैठक गर्नुहुन्छ अनि तपाईँ तिनै कम्युनिस्टलाई सादगी महान उच्च विचार के भनेको भने के तपाईँहरूको प्रश्नै बुझ्दिनँ म। कमसेकम उहाँहरूको सिद्धान्त, चरित्र र उहाँहरूको व्यवहार हेर्नुहोस् त। यसै कारण मैले सुरुमा भने यो एक पहिलो कुरा त विस्तृत शान्ति सम्झौता गर्दाखेरि 2063 मङ्सिर 8 गते, जहाँसम्म 2062 मङ्सिर 8 गते शान्ति सम्झौता गर्दा त्यसको दफा 3 को 11 मा राजनीतिक पदमा बसेर अकुत सम्पत्ति आर्जन गर्ने, भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने भनेको 14 वर्ष भयो। तपाईँले त्यो काम के गर्नुभयो? किन गर्नु भएन भने सम्पूर्ण सर्वहाराहरू सम्पत्ति लुट्नभन्दा बाहेक केही छैन। यसै कारणले गर्दाखेरि त्यो के जाति चामल खाने अरे मार्सी चामलवाला कुरा, त्यो कुन पुँजीवादीले गरे त्यो गतिविधि? सम्पूर्ण आफूलाई सर्वहाराका अधिनायकवादी हुँ भन्नेहरू, सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्नेहरू भ्रष्ट जति अरूको देखिएको छ। तपाईँ संवैधानिक परिषदमा बसेर अमुक मान्छेलाई अमुक पदका लागि ओके ग्राह्य गर्नुहुन्छ, तपाईँको संसदीय दलका संसदीय समितिमा बसेर त्यसलाई अग्राह्य गर्नुहुन्छ। तपाईँ संविधानको धारा 269 मा अख्तियार दुरुपयोगको व्यवस्था गर्नुहुन्छ अनि संवैधानिक परिषदबाट नियुक्त भएका मान्छेहरूलाई अख्तियारले पक्रिन पाउँदैन भन्नुहुन्छ अनि तपाईँ त्यही संवैधानिक परिषदको सदस्य, अध्यक्ष र त्यही पार्टीको मान्छे हुनुहुन्छ। तपाईँको भ्रष्टाचारलाई अख्तियारले समेत समाउन सक्दैन भने यो व्यवस्थै भ्रष्टको व्यवस्था होइन भनेको। त्यसो भए व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भयो। माथि नै प्रश्न चिन्ह होइन, मैले तपाईँलाई संविधानको धारा कोड गरेर भनिराखेको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदमा बसेका मान्छेलाई अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेको अभियोगमा समाउन पाउँदैन अनि जसलाई संविधानको धारा 101 बमोजिम महाभियोग लगाएर हटाउनु पर्छ तिनै मान्छे नै पदमा बस्या हुन्छ। विष्णु भट्टराईलाई 10 करोड घुस दिन को आउँछ? जोसँग जिम्मेवारी छ। अनि जोसँग जिम्मेवारी छ त्यो कहाँबाट आएको छ? संसदीय सुनवाईबाट आएको छ कि निर्वाचनबाट आएको छ कि राष्ट्रपतिबाट मनोनित भएर आएको छ? अनि तिनीहरूलाई कारबाही गर्नका लागि चाहिँ अख्तियारले पनि भ्रष्टाचारमा समाउन सक्दैन, महाभियोग लगाउनु पर्छ। महाभियोग लगाउनका लागि मेरै पार्टीको 2/3 छ। तपाईले लखनऊ लुट मुलुक लुट्नु भएको छ, कसले पक्रिन्छ? यो राज्य व्यवस्था हो। अब ठ्याक्कै त्यो अनि तपाईँ यो व्यवस्थामा सदाचार खोज्ने नेपाली जनता, तर जनताले चाहेको व्यवस्था होइन र यो जनताले हेर्नु परेन। यो व्यवस्थाको विकल्प छैन भनिसकेको हो, निश्चित रूपले एकैछिन यो व्यवस्थाको विकल्प छैन। किनभनेदेखि तपाईँ लखनऊ लुट गर्नु भएको छ। हिजो एउटा राजा दरबारमा बस्दो एउटा जोडी, अहिले 14वटा जोडी त पार्लियामेन्टमा छन् लोग्रेर स्वास्नी। मैले धेरैचोटि भनेको छु, वामदेव गौतमजी उहाँको श्रीमती आदिवासी जनजाति भएर पार्लियामेन्टमा आउने अनि वामदेव गौतमजी बाहुन क्षेत्री भएर पार्लियामेन्टमा आउने अनि जनजाति र अन्य बाहुनको बीचबाट जन्मेको छोरो के हुन्छ? वामदेव गौतमजीको छोरा जनजाति हुन्छ कि आदिवासी हुन्छ कि समानुपातिकमा हुन्छ, के हुन्छ? यस्तो राज्य व्यवस्थाको विकल्प हुँदैन, त्यसैले यसलाई हटाउनुपर्छ भनेको पो त। अब कमानसिंह लामा दिवंगत भइसकेपछि उहाँ र नारायण काजी श्रेष्ठ बीच गरेको कुराकानी बाहिरी रहँदा चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। तर नारायण काजी श्रेष्ठ पक्षधरले त्यो उहाँलाई फसाउन खोजिएको हो, अतिरञ्जित गरियो के भन्ने कुरा आएको छ नि मार्केटमा। तपाईँ यही पत्रकारहरूलाई हत्या दुरुत्साहनमा कारबाही गर्ने होइन यो सरकार? मुद्दा चलाउ न त तिम्रो विधिको शासनमा। तपाईको नाउँमा किन 8 करोडको कुरा उठेन? मेरो नाउँमा किन 10 अर्बको कुरा उठेन? यसकारणले गर्दा तपाईले यसैले गर्दाखेरि नेपालको सर्वहाराको अधिनायकवादमा विश्वास गर्छु भन्ने कम्युनिस्टहरू जो संसदीय प्रजातन्त्रमा आएर संसदमा बसेर कुकुरको मासु खाइराखेका छन्, तिनीहरूको नैतिकता र इज्जतको बारेमा यसो कुरै नगर्नुहोस्। त्यसो भए यो बाहिरिसकेपछि उहाँमाथि यति बेला नैतिक प्रश्न उठेको छ। अब उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा भोलिको दिनमा होइन,
एउटा दक्षिण अफ्रिकी भनाइ छ के नाङ्गोले कपडा दियो हो नाङ्गोले कपडा दिन्छु भन्यो भने सतर्क हुनुहोस् भनेपछि जो आफै सर्वहाराको अधिनायकवाद भनेर देउताका मन्दिर मठ मन्दिरहरू भत्काएर राज्य सत्तामा आएका छन् र अनि पशुपति क्षेत्र विकास कोषको संरक्षक भएर बसेका छन् लुम्बिनी विकास क्षेत्रको संरक्षक भएर आएर बसेका छन् अनि सामन्त गोयललाई मध्यरातमा भेटेका छन् न्यायाधीश हुने अहिले हेर्नु भएन अदालतमा भ्रष्टाचार छ भनेर हरिकृष्ण कार्कीको संयोजकत्वमा कमिटी बनेको यही सुप्रिम कोर्ट होइन देशको राष्ट्रिय झण्डा जलेको छ यिनै मन्त्री र यिनै न्यायाधीश होइनन् त्यो गाडीमा राष्ट्रिय झण्डा हालेर हिँड्छन् कहाँ देख्नु भएको छ देश कहाँ सदाचार देख्नु भएको छ र नारायण काजीको मात्रै कुरा हामी गर्ने अब पार्टीको फुट एउटा विषय बनिरहँदा अथवा पार्टी विवाद उत्कर्षमा परिरहँदा यसै क्रममा नारायण काजी श्रेष्ठको यो प्रकरण बाहिरिनुले के सङ्केत गर्छ अथवा अबको मार्ग के हुन्छ एकछिन न त्यो तपाईँ आफूलाई बहाना बनाउने कुरा नगर्नुहोस् न तपाईको पार्टीभित्रको फुट देश र जनताको हित र समुन्नतिको लागि बनेको छ सडकमा नेपाली जनताले नारा लगाए भनेदेखि तपाईँ सर्वदलीय बैठक बोलाएर हामीले आर्यघाटमा डढाइसकेको राजसंस्था लिएर आउने भनेर थुर धोती कमाएर बस्नु भएको छ अनि पार्टीभित्रको झगडा टन्टा देशका लागि भएको छ नेपाली जनताका लागि वैचारिक लडाई हो भनेर उहाँले भन्नु वैचारिक एउटै पार्टीमा बसेर वैचारिक लडाई गर्नु भएको छ भनेदेखि सिद्धान्तको लडाई दर्शनको लडाई ओहो तपाईँ 9 अर्ब भ्रष्टाचार गर्नु भएको छ म 8 करोड गएको छु उसले ललिता निवास खाएको छ उसले ओम्नी खाएको छ उसले G2G सेना मार्फत औषधि उपकरण गर्दा खाएको छ अर्कोले औषधि सामग्री बेच्दाखेरि कोरोना कहरले मान्छे मर्न खोज्दाखेरि जनतालाई भात खान दिनेलाई कोर लगाएको छ यो सैद्धान्तिक कुरा हो अब पछिल्लो 10 महिनालाई निहालेर हेर्दाखेरि गोकुल प्रसाद बास्कोटा तत्कालीन सूचना सञ्चार मन्त्री सेक्रेटरी प्रेस प्रकरणमा मुछिएपछि उनले नैतिकताको आधारमा राजीनामा दिएका हुन् अब अहिले आएर नारायण काजी श्रेष्ठको लेनदेनको विवाद आएको छ गुपचुपमा धेरै हुँदो रहेछ लेनदेन नेपालको उच्च ओहदामा बस्ने राजनीतिज्ञहरू बीच हो त्यसै कारणले हामीले धेरैचोटि कुरा गरिसकेको छौँ सामन्त गोयलसँग के कुरा गर्नुभयो प्रधानमन्त्रीजीले देशलाई थाहा छ अनि त्यहाँबाट सर्वहाराको अधिनायकवादमा विश्वास गर्नेले संसदीय प्रजातन्त्रको संविधानमा शपथ ग्रहण गरेर पार्लियामेन्ट्री सिस्टम अगाडि बढाउँछु भन्नुभयो कि सी जिनपिङको विचारधारा कम्युनिजमलाई अगाडि बढाउँछु भन्नुभयो अनि सी जिनपिङ धर्मनिरपेक्ष देशको राष्ट्रपति आउँदाखेरि भगवान बुद्धको देशमा तपाईलाई स्वागत छ महामहिम भनेर लेख्नु भएन अनि भगवान बुद्धको शालिगलाई चाहिँ लात्ताले हानेर कपिल वस्तुमा लडाउनु भयो तिनीहरूसँग नैतिकता छ कि छैन भनेर मसँग सोध्ने तपाईहरु अब पार्टीभित्रको विवाद एकतिर छ पार्टीका शीर्ष नेताहरूको प्रकरण एकपछि अर्को बाहिरिएको छ लेनदेनको कुरा उठेको छ अब यसले गर्दा सडकमा भएका राजावादीहरूलाई अझ उत्तेजित बनायो भन्ने कुरा पनि छ नि एकैछिन सडकमा रहेका राजावादी भने पहिलो कुरा त किङइजम हुँदैन के राजतन्त्रवादी हुन्छ मोनार्किजम अब यहाँ राजावादी भनेर भन्छन् अहिले कुन नेपाली जनतालाई तपाईले सोधेर यो देशमा गणतन्त्र लेख्नुभयो कुन नेपाली जनताको अभिमत थियो 94% ओमकार परिवार बसेको देशमा त्यहाँ धर्मनिरपेक्ष भनेर 10 वर्षको सङ्घर्षको परिणाम थिएन त्यो 1800 विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गर्दादेखि आजसम्म नेपाली सेनाले यो मुलुकको सार्वभौम सत्ताको रक्षा गरिराखेको तपाईले यो व्यवस्था आएको 14 वर्ष पछाडि त्यो सेनालाई लकीरका फकीर भन्नुभयो हैन अनि सडकमा हामीले राज संस्था राष्ट्रिय एकताको प्रतीकको कुरा गर्यौं भने राजावादी भन् त राजावादी सडकमा आए बन्दुक छैन गोली छैन बन्दुक छैन तेरो सिंहदरबार किन हल्ल्यान् त यसकारणले गर्दा त्यो सम्पूर्ण नेपाली जनताको आवाज हो जे अहिले हामी सडकमा भनिराखेका छौं र त्यो आवाजलाई कमजोर नठान्नु होला हिजो तिनै जनताले 13-12 बुँदेको दिल्ली सम्झौता जहिले पढेर अर्थ पनि लगाउन जानेका थिएनौ तिनै जनताले ढुङ्गा हान्दा ती जनता लोकतन्त्रवादी भए आज नेपाली जनताले हाम्रो सम्प्रभुता राष्ट्रिय एकता अखण्डता खतरामा पर्यो यो राष्ट्रपति भनेको राष्ट्रपत्नी हो कि पार्टीको एउटा कुनै के हो त्यो ठेगान भएन राष्ट्रिय एकता भनेको राज संस्था हुन्छ भन्दा थरहर काम्नु भयो त होइन भने 14 वर्षमा कुन अपराधीलाई कारबाही गर्नुभयो त्यही अपराध मध्येका भ्रष्टहरू मध्येको अहिले पछिल्लो पटक नारायण काजी श्रेष्ठ देखिनुभयो अब यो सडकको सङ्घर्षले परिणाममुखी
एउटा रिजल्ट देला अथवा के लाग्छ सर? सङ्घर्ष जहिले पनि सुरु हुने नै सडकबाट हो। 62-63 को आन्दोलन सडकबाट भएन, 46-47 को आन्दोलन सडकबाट भएन। माओवादीले 17,000 मान्छे मारेर जतिसुकै ठुलो कुरा गरे पनि आखिर पछि त शान्ति सम्झौतामा आएर संसद मार्फत त्यही पार्लियामेन्टमा त्यही अघि मैले भनिसकेँ कुकुरको मासु खानका लागि लालयित भएर आएर फेरि संसदमा आउनु परेन। यसैले यो व्यवस्थाको अन्त्यको प्रारम्भ हुँदैछ। यो व्यवस्थाको अन्त्यको प्रारम्भ हो। यो नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुत्व। मैले तपाईँलाई धेरैचोटि भनेको छु संविधानको धारा 5। यो संविधानको धारा 5 ले राष्ट्रिय हित भनेर के भनेको छ भने नेपाली जनताको एकता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, यी विषयहरू राष्ट्रिय हितका विषय हुन्। यो राष्ट्रिय हितको विरुद्धमा जाने क्रिया चाहिँ सङ्घीय कानुन बमोजिम फौजदारी कसुर हुनेछ भनेर संविधानमा लेखा छ। गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष राष्ट्रिय हित हो भनेर लेख्यो भने यही संविधानले। त्यसैले नेपाली जनताले सडकमा राज संस्थाको, हिन्दू राष्ट्रको, अखण्ड नेपालको नारा लगाएको कुरामा तपाईँले यो संविधान प्रतिकूल हो भन्न पनि सक्नुहुन्न। गणतन्त्र तपाईँको राष्ट्रिय हित पनि होइन रहेछ, लेख्नु भएन। किन नलेखा त? यसकारणले गर्दाखेरि भ्रष्टहरूले चलाएको राज्य व्यवस्था यस्तै हुन्छ। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई। हस्, मलाई पनि मेरा कुरा राख्ने अभिव्यक्ति दिनुभयो। यसकारण यो बोकाले सिंहको अभिनय गर्यो भने देश यस्तै चल्छ। धन्यवाद।